Palak Bahadur Pulami, also known as Vicky Pulami. And thank you very much for watching Moke House Online TV. Moke House Online TV को यो न्यू एपिसोडमा हार्दिक स्वागत छ। विगत लामो समयदेखि बैंकिङ क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, जसलाई अझ म त भन्छु मेरो आदर्शको रूपमा पनि लिन्छु। उहाँको व्यक्तित्व धेरै कुराहरू सायद म मात्र नभइकन धेरै नेपाली युवाहरू उहाँका फ्यान भनौँ न। सो आज हामी उहाँसँग केवल 5 प्रश्न सोध्नेछौँ। त्यो 5 प्रश्न बैंकिङ क्षेत्र उहाँसँग सम्बन्धित क्षेत्रभन्दा अलिकति फरक रहेर हामी सोध्नेछौँ। सो लेट्स वेलकम CEO अफ नेभिल बैंक मिस्टर अनिल केसरी शाह। अनिल शाह, तपाईलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद बोलाइदिनु भयो, यो एउटा हैन भेट्ने कुरा गर्ने अवसर दिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। सुरुमा कस्तो छ अहिले त्यहाँको माहौल अलिकति बताइदिनुस् न। अहिले यहाँको माहौल आज बिहान त यहाँ अलि पानी परिरहेको छ, रमछम सिमसिमे पानी परिरहेको छ, तर माहौल चाहिँ अलि डढकै छ। त्यहाँ भएको जस्तै यहाँ पनि अब यो कोरोना भाइरसले गर्दा लकडाउन भएको 70 दिनभन्दा बढी भइसकेको छ र धेरै नेपालीलाई चाहिँ अब यो रोगले भन्दा पनि भोगले मार्ला कि भन्ने डर पनि भइसकेको छ। किनभनेदेखि अहिले यहाँहरूलाई थाहा छँदैछ नेपालको अवस्था के हो, हाम्रो आर्थिक अवस्था के हो। सबैजना चाहिँ हैन आफ्नो घरमा बसेर चाहिँ आफ्नो सेभिङ्सबाट यो 70 दिन चलाउन सक्ने छैन। कतिजना हैन हरेक एक साग खानलाई पनि काम गर्नुपर्ने थियो। त्यही भएर अलिकति नाजुकै छ सिचुएसन। तर नम्बर हेर्ने हो भने हैन इन्फेक्सनको नम्बर, पोजिटिभको नम्बर हेर्ने हो भनेदेखि चाहिँ अरू धेरै देशभन्दा हामी चाहिँ राम्रै छौँ अहिले पनि। सो अलराइट, सरलाई आजको यो कार्यक्रमको केवल 5 प्रश्नको पहिलो प्रश्न म सोध्न चाहन्छु। अब जस्तो अहिले हामी नेपाल मात्रै नभई होल संसार नै कोरोनाको संक्रमणबाट हामी एकदमै अस्तव्यस्त बनेको छ भनौँ न संसार नै। अब यस्तो अवस्थामा पछिल्लो समय नेपालमा भित्रिएको कोरोनाको संक्रमण अहिले हेर्ने हो भनेदेखि लगभग नेपालमा मात्रै आजको दिनसम्म 2700 को संख्यामा हामीले देखेको छौँ भने अब संक्रमण यो भनौँ न कोरोनाको संक्रमणको रोकथाम र राहतमा नेपालले करोडौं खर्च गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। अर्को तर्फ हेर्ने हो भनेदेखि अब यो डेली वेजेस बेसिसमा काम गर्ने जति पनि मजदुरी गरेर खाने मान्छेहरू छन्, जति पनि मजदुरी गरेर दैनिकी चलाउने नेपाली जनताहरू लकडाउनको कारण भोकै छन्। सरकारी राहत यी जनतासम्म पुग्न नसक्नुको मुख्य कारण के हुन सक्छ तपाईको विचारमा? मेरो विचारमा चाहिँ राहत फरक फरक किसिमको हुन्छ है। अब हामी सबैजनालाई थाहा छ हाम्रो नेपालको इन्फ्रास्ट्रक्चर के छ। म त हैन यो एउटा कहानी छ के फटेङ्ग्रा र कमिलाको। कमिलाले चाहिँ जहिले पनि बचाएर राख्छ ताकि हैन जाडो आउँदाखेरि मलाई खानु होस् भनेर फटेङ्ग्रा उफ्रिरहन्छ, मजा मोज गरिरहन्छ, अनि खाना नभएपछि मर्छ त्यो। हामी चाहिँ फटेङ्ग्रो जस्तो लाग्यो हामीलाई चाहिँ। किनभनेदेखि हरेक वर्ष हाम्रो हैजा हुन्छ, डेङ्गु हुन्छ, डायरिया हुन्छ, कोभिड नभए पनि धेरै चिजहरू हुन्छ। तर हरेक चाड हुँदाखेरि चाहिँ हामी अचम्म पर्छौँ कि हाम्रोसँग इन्फ्रास्ट्रक्चर केही पनि छैन। अहिले सरकारको राहतको जुन चाहिँ पैसा गएको छ त्यो इन्फ्रास्ट्रक्चरमा गएको छ जस्तो लाग्छ मलाई। किनभनेदेखि जुन चाहिँ नेपाल सरकार, नेपालको सेना हैन सशस्त्र पुलिसले चाहिँ अहिले जुन क्याम्पहरू बनाइरहेको छ आइसोलेसनको लागि, यो केही पनि थिएन हामीसँग। इन्फ्रास्ट्रक्चर भनेको केही पनि थिएन, केही पनि सामग्री स्वास्थ्य सामग्रीहरू थिएन, त्यो सबै ल्याउनु पर्यो। हाम्रो नेपाल एयरलाइनको प्लेन चाइना गएर ल्याइछ यो सामग्रीहरू। त्यही भएर अहिले चाहिँ हामी यो गृह कार्य गरेर एउटा स्थितिमा पुग्नु खोजिरहेको छौँ जहाँ चाहिँ हामी हैन यो जब चाहिँ नम्बर अहिले 2700 भयो, 27000 भयो भने पनि हामी कसरी डिल गर्ने भनेर नेपाल सरकार त्यतातिर लागिरहेछ। तर मलाई पनि चिन्ता कहाँ लागेको छ भने त्यो पनि गर्नुपर्छ। तर त्यो सँगसँगै हामीले हाम्रो जमिन मात्र हैन हाम्रो जनता पनि चिन्नुपर्छ। जनता भनेको यहाँले भनेको ठिक्क अधिकांश धेरै जनताहरू चाहिँ हैन दिनभरि काम गरेर राति खाने जनताहरू थिए। उहाँहरू चाहिँ अब घर जानु खोज्दाखेरि पनि बसहरू पनि छैन, कतिजना हिँडिरहेको हामी देख्छौँ। बरु निजी क्षेत्र युवाहरूले नै कति एउटा संस्थाहरूबाट या आफूले नै गरेर चाहिँ खाना पानी पुर्याइदिइरहेको छन् बाटो बाटोमा। त्यतातिर चाहिँ सरकारको अलिकति दृष्टिकोण कम भएको हो कि जस्तो लाग्छ। किनभनेदेखि म्यानेजमेन्ट राम्रो प्लानिङ भएको भएदेखि हैन यतिवटा बस त्यसै बसिरहेको छ, त्यो बसैहरूलाई चलाएर अलिकति हैन सोसियल डिस्टेन्सिङ गरिकन चाहिँ टेस्ट गरिसकेपछि मान्छेहरूलाई आफ्नो आफ्नो गाउँ पठाइदिने, आफ्नो ठाउँ पठाइदिने गृह कार्य 2 महिना अगाडि भएको भएदेखि अहिले अधिकांश नेपाली आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो परिवारसँग बसिरहेको हुन्थ्यो।
त्यतातिर हाम्रो चाहिँ दृष्टिकोण अलिकति कम भएको हो कि जस्तो नै लाग्छ मलाई। तर जे भए पनि होइन, मान्छेले भन्छ नि सबभन्दा राम्रो टाइम रुख रोप्नु 20 वर्ष अगाडि थियो, तर रोपिएन भनेदेखि आज त्यसको विश्लेषण किन रोपिएन गर्ने होइन, आज रुख रोपौँ न भने जस्तो जुन चाहिँ काम हामीले गरेनौँ 70 दिन अगाडि, अब आजदेखि गर्नु चाहिँ सुरु गर्नु पर्यो। त्यो चाहिँ जुन चाहिँ होइन दशौं हजार नेपाली जनता चाहिँ आफ्नो घर पुग्नु खोजिरहेको छौँ होइन, हजारौं हाम्रो सिमानामा बसिरहेको छौँ, लाखौं विदेशबाट चाहिँ फर्किनु खोजिरहेको छौँ। अब कसरी उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूलाई घर कसरी लिएर आउने भन्ने त्यो काम चाहिँ अब सुरु गरिहाल्नु पर्यो। किनभनेदेखि यो हामीले यहाँ जुममा कुरा गर्नु भनेको आफ्नो कोठामा बसेर एउटा कुरा हो, तर जसलाई परेको छ होइन, हामी देखिरहन्छौँ। म पनि कतिवटा संस्थाहरूलाई मद्दत गरिरहेको छु, उहाँहरूको फिडब्याक आउँछ होइन, हालत एकदम नाजुक छ। महिलाहरू, बच्चाहरू होइन, सबैजना चाहिँ अहिले बाटोमा बसिराख्नु परेको छ, कति हिँडिरहेको छन् आफ्नो गाउँ पुग्नको लागि। यो पनि यो दायित्व पनि हामी सबैजना नेपाली, म त भन्छु नेपाल सरकारको मात्रै होइन, हामी सबैजना नेपालीको हो। जसले सक्छ जे सक्छ त्यो चाहिँ गर्नु पर्यो। किनभनेदेखि हामी चाहिँ सरकारलाई यो गरेन त्यो गरेन भनेर त्यो समय होइन। किनभने यो कोभिड भाइरस जुन चाहिँ आएको छ, यो पेन्डेमिक आएको छ, त्यसको नेपाल जस्तो देशमा साँच्ची नै यसलाई ट्याकल गर्ने हो, यसबाट यो जित्ने हो भनेदेखि चाहिँ हामी सबैजना लाग्नुपर्छ। हो, सरकारले पनि यसमा अलिकति दृष्टिकोण उहाँहरूको अलिकति फरक हुनुपर्छ, तर उहाँहरूले गर्यो गरेन भन्दा पनि हामी जस्तो मान्छे, हामी जस्तो संस्थाहरूले चाहिँ के हुन्छ, हामी चाहिँ अगाडि बढेर अब चाहिँ सरकारलाई मद्दत गर्नु चाहिँ अगाडि बढ्नुपर्छ। ओके, थ्याङ्क यू सो मच। अब जस्तो भनौँ न, लकडाउन भएको लगभग 3 महिना भइसक्यो नि होइन, जस्तो लगभग भएको सरकारले लकडाउन घोषणा गरेको लगभग 3 महिना बितिसक्यो। लकडाउनकै कारण देश ठप्प बन्द पनि छ, तर लकडाउन जारी नै हुँदा नेपाल सरकारले उद्योग व्यवसायीहरूबाट तत्काल कर उठाउने अन्यथा सजाय भोग्नु पर्ने धम्की दिँदैछ। यो सङ्कटमा उद्योग व्यवसायीहरूलाई विशेष कार्यक्रम मार्फत सम्बोधन गरेर राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्नुपर्ने बेलामा सरकारी धम्की सुन्दा तपाईँलाई कस्तो लाग्छ? एउटा म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो बेलामा चाहिँ होइन, भनौँ न कुनै एकदम राम्रो फुटबल खेलाडी थियो, त्यो बिचरा बिरामी भयो। अब त्यो बिरामी भएपछि त्यो कोचले त्यसलाई चाहिँ उठ आइज, ज्वरो भए पनि खेल, खेल्नै पर्छ, गोल गर्नै पर्छ भन्यो भने उसले गोल गर्न सक्दैन, ऊ त पिचमा मर्छ होला होइन। त्यो अवस्थामा मेरो विचारमा चाहिँ यो कोरोना भाइरसको स्वास्थ्य र सुरक्षा भनेको 10% हो। यो आइसबर्ग जस्तो हो, त्यो एकदम बरफको हुन्छ नि ढिक्काहरू, पहाडहरू, समुद्रमा 90% त समुद्र मुनि छ, जुन हामीले देखेकै छैनौँ। त्यो भनेको त्यो चाहिँ हाम्रो आर्थिक र सामाजिक प्रभाव जुन चाहिँ यो कोरोना भाइरसले गर्छ। त्यही भएर नेपाल जस्तो देशमा हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने, हाम्रो माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा एउटा टास्क फोर्स जस्तो बनाउनु पर्छ, जहाँ चाहिँ होइन पोलिटिसियन्स पनि होस्, ब्युरोक्रेसी पनि होस्, तर निजी क्षेत्र पनि होस्, सोसल सेक्टर पनि होस्, ताकि हामीले अब विचार गर्नु पर्यो अर्थतन्त्रलाई अब कसरी जगाउने त। मरिसकेको छैन है, हामी अहिले चाहिँ अलि बिरामी भएर सुतिरहेको छौँ, मरिसकेको छैन, तर ठिक औषधि पुगेन भनेदेखि त मान्छेलाई हैजा लागेर पनि मर्छ नि, डायरियाले पनि मर्छ, नुन चिनी पानी नखाएर पनि नेपालीहरू मरिरहेको छन् अहिले भनेदेखि हाम्रो अर्थतन्त्र पनि त्यही ठाउँमा छ अहिले। एउटा सर्वदलीय भन्ने सबैजना भएको चाहिँ एउटा कार्यदल बन्नु पर्यो। त्यो कार्यदलले चाहिँ नेपालको अर्थतन्त्रमा होइन सबभन्दा प्रभावित कुन छन्, अलिकति प्रभावित कुन छ र प्रभावित नभएको कुन क्षेत्रहरू छन्, अनि हाम्रो स्रोत सीमित छ। हामी अमेरिका होइन, जर्मनी, जापान होइन, हाम्रो सीमित स्रोतलाई चाहिँ जहाँ ठ्याक्क लाग्छ, औषधि पनि ठ्याक्क लागेपछि के आनन्द भयो, आहा कस्तो राम्रो डक्टर भन्छौँ नि हामी, त्यस्तै यो राहत पनि ठ्याक्क अब जुन चाहिँ होइन मरि नै सकेकोलाई दिनु पनि केही फाइदा छैन, कोहीले चाहिँदैन दिएर पनि केही फाइदा छैन। एउटा इक्जाम्पल दिउँ न, र नेपाल सरकारले भनेर ल सबै नेपालीलाई गाह्रो भइरहेको छ, मसँग यति राहत छ, यति सङ्ख्या छ नेपाली जनता, यसले डिभाइड गरिदिउँ र सबै जनतालाई कति हुन्छ 3,500 4,000 रुपियाँ सबैलाई दिइदिउँ भनेर भन्यो भनेदेखि म जस्तोलाई त्यो चाहिए हुँदैन होला, मलाई पनि 4,000 आउँछ, तर कतिजनालाई चाहिँ 4,000 होइन 12,000 चाहिएको होला, उसलाई पनि 4,000 मात्रै जान्छ। त्यही भएर अहिले चाहिँ इक्वालिटी होइन, हाम्रो अर्थतन्त्रलाई उठाउने हो भने इक्वालिटी होइन, इक्विटीतिर जानु पर्यो। जसलाई चाहिएको छ उहाँलाई दिनु पर्यो, इन्डिभिजुअल बेसिसमा पनि होइन, जसको चाहिँ रोजीरोटी चाहिँ दिनभरि काम गरेर आउँथ्यो उहाँलाई राहत चाहिएको छ उहाँलाई दिनु पर्यो। र राहत भनेको चाहिँ सिर्फ ब्याङ्कको ब्याज कम गर्ने मात्रै होइन, जस्तै अहिले म धेरै होइन युवा उद्यमीहरूसँग कुरा गर्छु, उहाँले भन्नुहुन्छ ब्याङ्कको ब्याज स्याज छोडिदिनुहोस्, मेरो यो 3 महिनाको भाडा राहत भयो भनेदेखि चाहिँ अनि म केही गर्न सक्छु। उहाँहरूको अझ पनि त्यो ऊर्जा छ कि हामी गर्न सक्छौँ, हामी उठ्छौँ भनेर, तर घरबेटीले या त भाडा तिर या त घर छोड भनिसक्यो।
उसको रेस्टुरेन्ट होला, उसको सानो व्यवसाय होला, कुनै केही चिज गरिरहेको होला, तर अधिकांशले भाडाको घरमा गरिरहेको छ, किराना पसल खोलेको होला। अब घरबेटीले घर भाडा तिर्न त छोड भनिरहेछ भनेदेखि उसले भाडा कहाँबाट तिर्ने? 3 महिना उसले एक पैसा बिजनेस गरेको छैन, उसले 3-4 जनालाई रोजगारी दिएको होला, उनीहरूको तलब कसरी तिर्ने? त्यहाँ चाहिँ नेपाल सरकारले आएर म 2 महिनाको तलब चाहिँ नेपाल सरकारले तिर्दिन्छ भने त्यस्तो राहत आएको भएदेखि चाहिँ अलिकति ठाउँमा ठिक्क ठाउँमा आउँथ्यो होला। तर त्यो अनिल शाह एउटा ब्याङ्करले भन्ने कुरा होइन, यो होइन कुनै पनि एउटा क्षेत्रको मान्छेले। म त्यही मेरो क्षेत्रको केन्द्रबिन्दु गरेर हेर्छु नि सबै चिजलाई। त्यही भएर सबैजना बसेर म त भन्छु 1 हप्ताको अफसाइटै गरौँ। अफसाइट सबैजना यो होइन एसोसिएसन, सबैको एसोसिएसन छ, नेपाल सरकार सबैजना बसेर चाहिँ अनि यो कुन चाहिँ आर्थिक मुद्दामा चाहिँ कुन चाहिँ सेक्टरहरू एकदम रेड भन्छौँ हामी प्रभावित छ, कुन चाहिँ एम्बर छ, कुन चाहिँ ग्रिन छ भनेर त्यसरी हामीले विश्लेषण गरिसकेपछि अनि राहत कसरी जाने त्यो गर्दा गर्दै पनि नेपाली त्यो त इन्स्टिट्युसनल भयो इकोनोमिक। अब इन्डिभिजुअललाई के गर्ने त? जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी खाडी क्षेत्रमा छ, भारतमा छ, विदेशमा धेरै देशहरूमा छन्, फर्किराख्नु सक्छ, उहाँहरूलाई के प्लान छ? कसरी पहिला त कसरी लिएर आउने, लिएर आएर आइसोलेसन गरेर टेस्टिङ गरेर कसरी सेफली घर पुर्याउने, अनि घर पुर्याएर खुवाउने कसरी त? उहाँहरूको जुन चाहिँ होइन काम गरिराख्नु भएको थियो त्यो काम त अब बन्द भयो भनेपछि अब के गर्ने भनेर त्यतातिर पनि अलिकति एटेन्सन चाहिँ जानुपर्छ जस्तो लाग्छ। तेस्रो प्रश्न, जस्तो यो चाहिँ राष्ट्रियताको सवालमा छ। हामीले केही समयदेखि भारतको ज्यादती हामीले सबैजनाले देखि नै रहेका छौँ। अझ भन्यो भनेदेखि त तपाईँको सामाजिक सञ्जालमा त यसले चाहिँ छुट्टै किसिमको एउटा रिभोल्युसन नै ल्याएको छ भनौँ न। सो लिपुलेक, लिम्पुवाधुरा र कालापानीको भूभाग समेटेर वर्तमान सरकारले मन्त्रीमण्डलको निर्णय मार्फत नेपालको राजनीतिक नक्सा भनेर नयाँ नक्सा सार्वजनिक गरेको हामी सबैजनालाई सर्वविदितै छ। राष्ट्रिय मुद्दाहरूमा सधैँ विभाजित हुने नेपालका राजनीतिक दलहरू भने यसपालि एकै ठाउँमा उभिने सुनिश्चित देखिन्छ। यसबाट नेपाली जनताले के बुझ्ने? कि हाम्रो नेताहरू यसपटक साँच्चै नै देश र राष्ट्रको निमित्त भनेर काम गर्न कसिएकै हो त? कि भनौँ न नेपाली जनताको आक्रोशलाई थमथमाउनको लागि सदा झै चालेको एउटा चाल मात्रै हो? तपाईँ के भन्नुहुन्छ यो विषयमा? म यहाँलाई थाहा छ म सकारात्मक सोचको मान्छे हुँ होइन, त्यही भएर मलाई लाग्छ मेरो नेताहरू अहिले चाहिँ नेता भनेको को भन्दाखेरि कसैको कोखबाट जन्मेर विष्णु अवतार भएर हाम्रो नेता भएको होइन। अहिले हाम्रो प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू होइन, सांसदजीहरू हुनुहुन्छ भनेदेखि हाम्रो भोटबाट भएको हो उहाँहरू, यो चाहिँ क्लियर हुँ होइन। त्यही भएर चाहिँ नेताहरू बनाएको हामीले नै हो। उहाँहरूमा केही खोट छ भने त्यो खोट हामीले नै खोट भएको मान्छेलाई त्यहाँ राखेको हौँ। त्यही भएर सकारात्मक सोचले गर्दाखेरि मलाई लाग्छ सबै नेपालीको जे जस्तो जहाँ जे सेक्टरमा भए पनि हाम्रो माया नेपालप्रति चाहिँ छ। यो नेपालप्रति माया छ र नेपाललाई चाहिँ केही हुन लाग्यो भने हामी चाहिँ एकजुट हुन्छौँ भनेर हामी चाहिँ प्रतिबद्ध छौँ र आउँछौँ र त्यो हाम्रो नेतामा पनि छ, ब्युरोक्रेसीमा छ, प्राइभेट सेक्टरमा छ, सबै सेक्टरहरूमा छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अहिले नेताहरू चाहिँ हो एकजुट भएर आएको हो कि यो चाहिँ यो मुद्दालाई चाहिँ हामी अगाडि बढाएर नेपालको नयाँ नक्सालाई होइन पार्लियामेन्टले पनि पास गरिसक्यो, एकदम के अरे अब क्याबिनेटले पास गरिसक्यो, हामी नक्सा पनि हेरिसक्यो। तर म फेरि मान्छे यस्तो हुँ कि जे हुँदाखेरि पनि अलिकति आत्मआलोचना गर्छु कि भित्र हेर्छु, अरूलाई दोष दिनुभन्दा अगाडि म भित्र हेर्छु। ल म तपाईँलाई प्रश्न सोध्छु, पञ्चायत कालमा होइन, मल्टी पार्टीमा होइन, त्यसपछि भएको राजनीतिक युद्धको समयमा होइन, हामीले संविधान भर्खर लेख्यौँ, त्यो पनि 2टा संविधान सभा बनाइसकेपछि हामीले संविधान लेख्यौँ। त्यो संविधानमा नेपाल भनेको के हो भनेर, कस्तो हुनुपर्छ भनेर सबै चिज लेख्यौँ। संसारको सबभन्दा राम्रो संविधानमा हाम्रो संविधान गनिन्छ भनेर भन्छ। त्यो संविधानमा एउटा नेपालको नक्सा पनि बनायौँ। त्यो नक्सामा तपाईँले यो क्षेत्र देख्नु भएको थियो त? र नदेखिएको भए किन देखिएन त? हाम्रो नेताहरूले जुन संविधानमा सिग्नेचर हस्तान्तरण गर्नु भएको छ त्यसमा एउटा नेपालको नक्सा छ, नेपालको सिल छ, त्यसमा यो देख्नु भएको छ। त्यो नयाँ नेपालको नयाँ संविधान आइसकेपछि नयाँ नक्सा बन्यो, त्यसमा यो सेक्टर देख्नु भएको छ। किन देखिएन त? हामी आफ्नो घरमा छिमेकीले एक बित्ता होइन मिच्न लाग्यो भनेदेखि त्यहाँ एकदम पोखरा गरेर खुकुरी बोकेर भाला बोकेर त्यहाँ झगडा गर्न पुग्छौँ। एक बित्ता हाम्रो यत्रो जग्गा होइन, यस्तो त्यो पनि फेरि बोर्डरको लाइन यसो हुनुपर्ने, यसो होइन, यस्तो यो होइन औँला जस्तै खुकुरी जस्तै निस्किरहेको त्यो नहुँदाखेरि कोहीले पनि देखेन त? कोहीले पनि भनेन त? 2टा संविधान सभामा कोहीले उठाउनु भएन त्यो बेलामा कि ए यो कहाँ गयो हाम्रो भनेर?
यो क्षेत्र पनि त हाम्रो हो नि भनेर कहिले भन्नु भएन त? किन? अहिले त सबैजना एकजुट भएर भनिराख्नु भएको छ हामी एक बित्ता पनि छोड्दैनौँ, एक मुठी माटो पनि छोड्दैनौँ भनेर। तर त्यो बेलामा त्यो के ब्याङ्करले गर्ने हेर्ने थियो त? त्यो तपाईँहरू जस्तो युवाले हेर्ने थियो त? डक्टरले हेर्ने, इन्जिनियरले हेर्ने थियो? कसले हेर्ने? यो जसले संविधान बनाउनलाई हामीले होइन अरबौं रुपियाँ खर्च गर्यौँ, दुई दुईवटा संविधान सभा बनायौँ, उहाँहरूले हेर्नुपर्ने होइन त कि हाम्रो नक्सा बनाउँदाखेरि एउटा त एउटा अङ्ग नै देशको रहेनछ भनेर? कसो कर्णाली त हाल्नु भएछ नि त, कर्णाली नै होइन सुदूरपश्चिमै नभए पनि हामी के भन्छौँ? अहिले किन उठ्यो? दोस्रो, यो बाटोको उद्घाटन गर्दाखेरि हाम्रो जग्गामा कोहीले आएर बाटो बनायो कि एक दिनमा बनायो? त्यो 3 दिनमा बनायो? एक वर्षमा बनायो होला? कति समय लाग्यो होला? त्यो एक्सकेभेटर आएर, त्यो मान्छे आएर, त्यो पहाड फुटाएर त्यो बाटो बनाउनलाई हामीलाई थाहा छ नेपालमा बाटो बनाउनु कति गाह्रो छ भनेर। हाम्रो जग्गामा त्यति, तपाईँको घरमा छिमेकीले आएर केराउ रोप्न लाग्यो भने तपाईँ बसिराख्नुहुन्छ? ए के गरेको, यो मेरो जग्गा हो भन्नु हुँदैन? वर्षौंसम्म हामीले के गर्यौँ त? जब उहाँहरूले त्यत्रो बाटो बनाएर अब त उद्घाटन रिबन काट्ने बेलामा गएर चाहिँ हामीले यत्रो बाटो बनेछ भनेपछि आत्मआलोचना गरौँ हामी चाहिँ। 1 फिट 1 बित्ता बाद जमिन छोड्ने कुरा छैन यहाँ हाम्रो। तर यो जस्तै अरू पनि छोडिया छ कि भन्ने पो डर लाग्यो त मलाई नेपाली भएर। अब यो त कोहीले बाटो बनाएर बाटो रिबन काट्दाखेरि सामाजिक सञ्जालमा आएर यो यत्रो ठुलो मुद्दा बन्यो। अरू कतै कतै पनि छोड्या छ कि त्यसमा पो अध्ययन गर्नु पर्यो त। अब हाम्रो नेपाल जुन नक्सा हामीलाई दिएको थियो संविधानमा त्यही हो कि होइन? यत्रो टुक्रो त छोड्या रहेछ भनेदेखि अरू पनि छोडिया छ कि? अनि त्यहाँभित्र लेखेको कुराहरू के छ संविधानमा त्यो छोडिदिउँ? पहिला त जमिनै हाम्रो ठिक छ कि छैन भन्ने नै त डर लागिसक्यो मलाई। त्यही भएर चाहिँ हो म के भन्छु भनेदेखि अहिले अब यो यहाँसम्म आइपुगिसक्यो हामी, त्यो हाम्रै हो, त्यसमा केही उनै छैन, होइन दुविधा नै छैन। तर अब कसरी जाने त? एउटा त लुसुक्क परेर ल ठिकै छ अब के गर्ने, तपाईँ ठुलो देश हो भनेर छोड्ने हो, त्यो कोही नेपालीले छोड्दैन। अर्को चाहिँ लडाइँ नै गर्ने हो, होइन अब लडाइँ गरेर त्यसको कति फाइदा होला त्यो पनि होइन, डटी होइन, हामी त एकदम हटी होइन, डटी लड्ने नेपाली त हौँ। तर मलाई लाग्छ अहिले भारतले पनि भनिरहेको छ कुरा गरेर डिप्लोमेटिकली यो यसको एउटा समाधान निकाल्नु। र म किन यसमा चाहिँ अलिक सकारात्मक छु भने भारत र बङ्गलादेशको पनि बोर्डर डिस्प्युटहरू थियो। 2015 सालमा गएर उहाँहरूले बोर्डर डिस्प्युटहरू सबै सेटल गरेर अहिले भारत र बङ्गलादेशको बोर्डर डिस्प्युट छैन, एकदम कुरा गरेर डिप्लोमेटिकली सेटल भएको छ। नेपाल र भारतको पनि 98% बोर्डर डिस्प्युट छैन। यो 2% मा जुन छ त्यसमा बसौँ र बस्दाखेरि चाहिँ म मेरो नेताहरू हाम्रो नेताहरूलाई के भन्न चाहन्छु भनेदेखि राम्ररी गृह कार्य गरेर जानुहोस्, डकुमेन्टेसन गरेर जानुहोस्। त्यहाँ गएर टेबल ठटाएर होइन डकुमेन्ट देखाएर अगाडि बढ्नुपर्छ। र कोही होइन विदेशी सबैलाई अहिले इन्भल्भ गर्ने होइन, दुईटा देशहरू कुरा गरौँ। हामी पनि हाम्रो पनि त छ नि विज्ञहरू हुनुहुन्छ, उहाँहरू पनि डकुमेन्टेसन लिएर जाउँ, उहाँहरूले उतातिरबाट पनि डकुमेन्टेसन लिएर आउनुहुन्छ होला, अनि डकुमेन्टमा कुरा गरौँ नि त। हामीले यो जग्गा हाम्रो भनेको यो कारणले हो, यो म्यापमा यस्तो छ, यो सन्धिले यस्तो भनेको छ, यो छ त्यो छ भनेर अनि त्यो सबै डकुमेन्ट देखाइपछि सकेपछि अनि त्यसपछि एउटा डिसिजनमा पुग्न सकिन्छ। जस्तै भारत र बङ्गलादेशको पनि धेरै ठुलो मुद्दाहरू थियो, उहाँहरूले समाधान गर्नुभयो भने यो पनि समाधान हुन्छ डेफिनेटली। तर अहिले चाहिँ हामी सबैजनाले के भन्नु पर्यो भनेदेखि चाहिँ यो छुट्यो कसरी? सर्वप्रथम छुट्यो कसरी? दोस्रो अब छुटिसक्यो, अब हामीले राखिसक्यौँ भनेदेखि उनीहरूले त भन्छ नि तपाईँले तपाईँको घरमा हेर्नुहोस् न, एउटा पर्खाल छ तपाईँ र तपाईँको छिमेकीको बिचमा, होइन एउटा ड्याङ होला, खेतको ड्याङ होला, यो ड्याङमा चाहिँ यो ड्याङको यताउता भनेर अब भोलिपल्ट तपाईँको छिमेकी आएर ए यो ड्याङ चाहिँ यो यहाँ रहेछ होइन यो यहाँ आउनु पर्ने भने तपाईँ मान्नुहुन्छ? उनीहरू नमान्ने पनि त्यही हो। उनीहरूले त त्यही भन्छ तपाईँको त नक्सामै थिएन, भर्खर संविधान बनाउनु भयो होइन, त्यो नक्सामा किन राख्नु भयो भने हामी भन्ने कि रातो मुख लाउने बाहेक अरू केही छैन। तर त्यो बेलामा चाहिँ हाम्रो चाहिँ हुनु पर्यो यहाँ गृह कार्य गरेको। ल त्यहाँ भुलसुल भए पनि यो चाहिँ हाम्रै हो है, लाल पूर्जामा हेर्नुहोस् भने जस्तो यहाँ हेर्नुहोस् किता हाम्रो हो, तपाईँले यहाँ आएर गरिराख्नु भएको रहेछ, त्यो ठिक भएन, हामीले केही नभनेको भन्दैमा चाहिँ त्यो तपाईँको हुँदैन, लाल पूर्जा हेर्नुहोस् भने जस्तै अब चाहिँ हामीले त्यो गृह कार्य गरेर जानु पर्यो। त्यही भएर म पनि एउटा नेपाली हुँ, यहाँलाई थाहा छ मेरो राष्ट्रपति प्रति कति माया छ भनेर। एक बित्ता छोड्ने कुरा छैन, तर हाम्रो जग्गाको एक बित्ता छोड्ने छैन। हामी नेपाली फेरि यस्तो पनि होइन अरूको जग्गा हडप्ने भन्ने पनि छैन। हाम्रो जग्गा कोहीले नछोस्, हामी पनि कसैको जग्गामा आँखा लगाउँदैन, त्यो चाहिँ हामी क्लियर छौँ। अब समय यहाँ आइसकेपछि चाहिँ राम्रोसँग गृह कार्य गरेर डिप्लोमेटिकली यसलाई चाहिँ सेटल गर्नुपर्छ। ओके, सो एकदमै राम्रो एन्सर दिनुभयो हजुरले नम्बर 3 को चाहिँ। वास्तवमा हामी अब हुलदुङ्गा अब युद्धबाट भन्दा पनि अब डिप्लोमेटिक वेमा
कसरी माथिल्लो स्तरमै बसेर यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर जाँदा नै चाहिँ बेस्ट वे हुन्छ जस्तो लाग्छ मलाई पनि। सो थ्याङ्क यू भेरी मच। अब हामी अलराइट, सो चारौँ प्रश्नमा हामी प्रवेश गर्नुभन्दा पहिले आज हामीसँग हुनुहुन्छ नेपालका धेरै लामो समयदेखि उहाँले ब्याङ्किङ क्षेत्रमा आफ्नो एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको व्यक्तित्व, मेरो पनि प्रेरणाको स्रोत मान्छु म अनिल शाह सरलाई। अहिले उहाँले सिइओ नेभल ब्याङ्क सम्हालिरहनु भएको छ। सो अलराइट, उहाँलाई म चौथो प्रश्नमा प्रवेश गराउन चाहन्छु। सो हामी अहिले सर विशेष गरी अनिल सरले युवालाई एकदमै धेरै माया गर्नुहुन्छ। उहाँले युवाहरूलाई यति प्रोत्साहन गर्नुहुन्छ कि मैले सिन्स धेरै लामो समयदेखि म अनिल सरलाई एकदम फलो गरिरहेको मान्छे। म धेरै अनिल सरको नेपालमा रहँदा पनि धेरै अनिल सरको मुभमेन्टहरूमा चाहिँ म जोइन पनि भएको छु प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सो जस्तो अहिले हामी 21औं शताब्दीमा बाँचिरहेका हरेक मान्छेलाई चाहिँ म मेरो शब्दमा चाहिँ युवा भन्न रुचाउँछु, किनभने हामी ढुङ्गे युगको मान्छे होइन। सो यो 21औं शताब्दीमा बाँचिरहेको मान्छेको एउटा मात्रै धारणा के भने हामीमा कुनै पनि किसिमको जात छैन। हामी अर्को एउटा पक्षबाट हेर्यो भने नारी र पुरुष भन्छौँ हामी, र अर्को पक्षबाट हेर्दाखेरि मान्छेको जात भनेको मान्छे मात्रै भन्छौँ। तर विडम्बना कस्तो भइदियो भने नि अनिल सर, हजुरको हालसालै रुकुममा घटेको घटनाले नेपालमा सरकारको उपस्थिति छैन कि जस्तो देखियो। नेपाली समाज अझै पनि जातीय विभेदबाट मुक्त नरहेको रुकुम घटनाबाट हामी स्पष्टसँग देख्न सक्छौँ। यस्तो जातीय विभेदको मुद्दामा तपाईहरू जस्तो एउटा बौद्धिक र व्यावसायिक व्यक्तिहरूले जसले बोल्दा समाजको विकास र रूपान्तरणमा धेरै सहयोग त पुग्ने नै छ, र अर्को पक्ष भनेको चाहिँ सरकारलाई प्रत्यक्ष चुनौती समेत हुन्छ भने यस्तो बेला हजुरहरू जस्तो व्यक्तित्व चाहिँ मौन बस्नु कतिको उचित ठान्नुहुन्छ हजुरले? यसमा चाहिँ पहिला त जातीयतामा चाहिँ यो होइन, धेरै मान्छेले चाहिँ यो जातीयता हुनु हुँदैन यो त्यो भनेर उहाँले विश्लेषण गर्नुहुन्छ। म चाहिँ एउटा उदाहरणै हुँ कि जातीयता मान्दिनँ भनेर। मेरो मुवा नेवार, मेरो बुवा ठकुरी होइन। अहिले त्यो त्यस्तै केही नलाग्ला, तर उहाँहरू बिहा गर्ने बेलामा त्यो धेरै ठुलो चिज थियो। त्यही भएर अहिले चाहिँ हामी जातीयताको जुन कुरा गर्दाखेरि चाहिँ म त मेरो अर्को भ्यू हुनै सक्दैन, किन म नै इन्टरकास्ट म्यारेजको एउटा प्रोडक्ट हुँ। त्यही भएर म चाहिँ होइन कास्ट चाहिँ एकदम ठुलो हो भनेर भन्दाखेरि चाहिँ कोहीले चाहिँ आएर मलाई बजाएर अनि त चाहिँ के हो नि भनेर भन्छ होइन। तर एउटा कुरा भन्नु है, त्यो भन्नु धेरै सजिलो छ, यहाँले पनि भन्नुभयो, तर एक्चुअली चाहिँ होइन त्यसलाई कार्यान्वयन गर्न चाहिँ यो काठमाडौँको सहर, यो काठमाडौँ, विराटनगर, वीरगञ्ज, पोखरामा पनि गाह्रो छ, सुदूरपश्चिममा पनि गाह्रो छ होइन, एकदम रुरल एरियामा पनि गाह्रो छ, किनभने यसमा एउटा कल्चरल सिफ्ट चाहिन्छ। यहाँले भन्नुभयो यो सरकारको उपस्थिति छ कि छैन भन्ने चाहिँ त्यहाँ चाहिँ के देखेन, यो कल्चरल सिफ्ट कसरी लेखाउने भने छपाडी जुन छ नि हाम्रो मेन्स्ट्रुएसनको अगेन्स्टमा चाहिँ अहिले पुलिसले गएर सबै यो छपाडीको हटहरूलाई चाहिँ उ गरिरहेको छ, त्यो हो सरकारको उपस्थिति देखाउने। अहिले सरकारको उपस्थिति के देखाउने भन्दाखेरि जसले यो गर्यो काम उहाँहरूलाई चाहिँ टु द फुल एक्सटेन्ट अफ द ल कारबाही गर्नु पर्यो, ताकि कोहीले यसो गर्ने विचार पनि नगरोस्। किनभने यो मान्छेहरू चोर हुन्छ होइन, अब ब्याङ्कमा पनि आएर चोरी गर्छन्, त्यो ब्याङ्क खत्तम रहेछ चोरी गर्यो भनेर होइन नि, त्यो चोरी गरेको मान्छेलाई समाउनु पर्यो, त्यसमाथि कारबाही हुनु पर्यो, त्यसलाई दण्ड हुनु पर्यो। त्यो मान्छे चाहिँ होइन, यो मान्छे मात्रै होइन अरूले पनि कोहीले पनि विचार नगरोस् कि यस्तो गर्यो भनेदेखि यो हुने रहेछ है भनेर। तर जे गरे पनि केही पनि नहुने भयो भनेदेखि चाहिँ अनि मान्छेको मनोबल बढ्छ कि ए हामी नै रहेछौँ नि त, जे गरे पनि कोहीले छुनै नसक्ने रहेछ नि त हामी भनेर। त्यो गलत हो होइन। कोही जसले चाहिँ यो जातीयतामा यस्तो सोच्नै नसक्ने चिजहरू अहिलेको समयमा आएर गरेको छ, कुनै पनि समयमा सोच्नु नसक्ने अहिलेको समयमा गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ अब चाहिँ कडा से कडा कदम चाहिँ उठाउनुपर्छ मलाई लाग्छ। किनभनेदेखि यो उहाँहरूलाई दण्ड दिनलाई मात्रै होइन है, उहाँहरूको थ्रु चाहिँ सबैलाई उ गर्ने कि नेपाल सरकार हाम्रो नयाँ संविधानले यो जातीयता, हुन त मुल्की ऐनले नै जातीयता छैन भनिसकेको थियो, तर नयाँ संविधानले पनि जातीयता छैन भनेर भनेको छ, र कोहीले यो मान्दैन भनेदेखि चाहिँ यस्तो हुन्छ है भनेर देखाउनु। यो एउटा यो एकदम अनइमेजिनेबल घटनाको जस्टिसको लागि मात्रै होइन, तर ओभरअल एउटा सोसाइटी या कल्चरको सिफ्टको लागि पनि यो चाहिन्छ अहिले चाहिँ।
किनभने सबैजनाले हेरिरहेछौँ। हामी जस्तो जसले चाहिँ जातपात मान्दैनौँ त्यो पनि हेरिरहेछौँ, जसले जातपात मान्नुहुन्छ उहाँहरूले पनि हेरिराख्नु भएको छ के हुन्छ त भनेर। केही पनि भनेन भनेदेखि हामी जस्तोको चाहिँ हात कमजोर हुन्छ, उहाँहरूको हात ठुलो हुन्छ। देख्यौ केही पनि भएन नि त, हामीले गरेको ठिकै त रहेछ नि, सरकार हाम्रै साइडमा त छ नि, हामीले फेरि गरे पनि हुन्छ भन्नेतिर आउँछ। त्यो एउटा केस हाइलाइट मात्रै भएको, यस्तो धेरै केसहरू छन् है। मैले पनि एज ग्रोइङ अप अहिले फरक होला, तर म पनि मेरो मुवा नेवार मेरो बुवा ठकुरी भएको भएर चाहिँ धेरैचोटि मैले पनि यो फेस गरेको छु कि यो इन्टरकास्ट म्यारेजको प्रडक्ट हो भनेर। आज अनिल शाह छ त्यही भएर कोहीले पनि केही पनि भन्दैन। तर म जब बच्चा थिएँ, जब म स्कुलमा थिएँ, जब म चाहिँ होइन चाडबाडमा कहीँ जानुपर्ने थियो, मलाई पनि थाहा छ नि मेरै रिश्तेदारहरूले मलाई कसरी हेर्थे भनेर त्यो बेलामा। अनि त्यो गाह्रोपन त कोहीले पढेको होइन, मेरो त आफ्नो जिन्दगीमा म र मेरो भाइले त हामीले देखेकै छौँ नि कि कस्तो हुँदो रहेछ त यो इन्टरकास्ट म्यारेजको छोराछोरी हुनलाई भनेर। त्यही भएर चाहिँ म के भन्छु भनेदेखि यो जुन यो साइकोलोजिकल एभोल्युसन, कल्चरल एभोल्युसन हुन्छ, मेरो मुवा बुवाको बेलामा इन्टरकास्ट म्यारेज गर्दाखेरि मान्छेहरूले अलिकति यो के हो यस्तो यस्तो भन्थ्यो होला। अहिले पनि इन्टरकास्ट छ, तर इन्टरकास्ट भन्दा पनि अहिले हाम्रो संविधानले त रेकगनाइज गरेको छ थर्ड जेन्डर होइन, जुन चाहिँ हामीले एलजिबिटी क्यू भन्छौँ नि, उहाँहरू हो अहिले त्यो एन्भलोप पुस गर्ने। हामीले भनौँ मेरो छोरीले अर्को जातको मान्छे बिहा गर्छु भने मलाई केही कुनै छैन, मतलबै छैन, ठिकै छ नि, राम्रो छ, काम गर्छ, तिमीहरूको होइन राम्रो सम्बन्ध छ भने गो फर इट भन्छु म, नो प्रब्लम। तर द्याट इज नट द एन्भलोप द्याट माई जेनेरेसन or your generation is pushing. मेरो छोरीले, तपाईँको छोराछोरीले या यहाँहरूको छोराछोरीले चाहिँ उही जेन्डरको, उही लिङ्गको मान्छेसँग लिएर आएर चाहिँ बुवा दिस इज माई लाइफ पार्टनर, आई एम नाउ गोइङ टु म्यारी होइन, छोराले अर्को छोरा नै या छोरीले अर्को छोरी नै बिहा गर्छ भन्यो भने त्यो हामी मुसु मुसु हाँस्नु भयो नि, त्यो हामी एक्सेप्ट गर्न सक्छौँ त? अहिले धेरैलाई भन्नु सक्छौँ यो जातीयता चाहिँ नराम्रो हो, यो त्यो पनि नराम्रो हो नि, किनभने त्यो पनि हाम्रो संविधानले उ गरेको छ। हाम्रो जेनेरेसनले जातीयतालाई त खिचेर निकाल्नै पर्छ, तर त्यो सँगसँगै जुन एलजिबिटी क्यूको इस्युजहरू होला, जुन अरू इस्युजहरू होला जुन चाहिँ आइरहेको छ, त्यो इस्युजहरूलाई पनि हामीले चाहिँ बोकेर अगाडि बढ्नुपर्छ। किनभने हाम्रो बुवा मुवाको जेनेरेसनले जसरी यो जातीयतालाई बोकेर फुटाएर अगाडि बढ्नु भएको छ, हामीले पनि हाम्रो जेनेरेसनमा एलजिबिटी क्यू होस्, एनिमल राइट्स होस्, अरू चिजहरूलाई त्यसरी नै बोकेर अगाडि बढ्नुपर्छ। अरूले जुन एन्भलोप पुस गरेर अगाडि बढिसकेको छ त्यसमै हामी चाहिँ होइन ल म त जुन मेरो बच्चाले त जुन जातको मान्छे बिहा गरे पनि मलाई केही चिन्ता छैन, म त त्यो जातीयता मान्दिनँ भन्नु ठुलो कुरा होइन। अहिले ठुलो कुरा भनेको चाहिँ अरू चिजहरू मान्नु हो। त्यही भएर चाहिँ जुन यहाँले भन्नुभयो 81 के अरे 21st सेन्चुरीको मान्छेहरू भन्दाखेरि 21st सेन्चुरीको जेनेरेसनले 21st सेन्चुरीकै इस्युजहरूलाई बोकेर अगाडि बढ्नुपर्छ। 19th सेन्चुरीको इस्युजमा चाहिँ म एकदम ओपन माइन्डेड छु भनेर त्यो केही पनि हुँदैन जस्तो लाग्छ। बट आई रियली बिलिभ यो जातीयता नेपालमा अझ पनि छैन भन्नु हुँदैन, र नेपाल सरकारले चाहिँ जहाँ छ त्यो जहाँ चाहिँ यसको टाउको उठ्छ त्यो टाउकोलाई काटिकन चाहिँ अरूलाई एउटा उदाहरण चाहिँ बनाउनु पर्छ कि यो चाहिँ ठिक होइन है भने। एक्ज्याक्टली त्यही त। जस्तो अहिले त अब के देखियो भने हाम्रो अहिलेको जुन नेपालको अहिलेको जुन करेन्ट सिनारियो छ, के देखियो भने प्रेम गर्नु नै, अन्तर्जातीय प्रेम गर्नु नै पाप जस्तो देखियो कि। रुकुमको जुन घटना घट्यो होइन, प्रेम गर्न पाइन्छ तर हत्या गर्न त पाइँदैन नि, होइन अनिल सर? एकदम। हाम्रो न्युयोर्कमै बस्नुहुन्छ प्रबल गुरुङजी, उहाँको टी सर्ट छ लभ इज लभ भनेर। लभ इज लभ, जात मात्र होइन, लिङ्ग पनि हेर्नु भएन, केही पनि हेर्नु भएन, लभ इज लभ। इफ यु लभ समबडी द्याट इज लभ। एन्ड उहाँहरू दुईजनाको हो, कोहीले फोर्स गर्नु भएन, बट इफ देयर इज लभ फ्रम बोथ साइड्स, लभ इज लभ। इट क्यान बी बोय बोय, बोय गर्ल, होइन, गर्ल गर्ल, इन्टरकास्ट, वाट एभर इट इज, इट क्यान बी फरेनर होइन। हामी इन्टरकास्ट भन्छौँ। अब यहाँको धेरै भ्युअरहरू अमेरिकामा बसेको, विदेशमा बसेको नेपाली हुनुहुन्छ। मेरो एउटा म पनि अमेरिकामै पढेको भएर त्यो बेलामा एउटा साथीको घरमा गएको थिएँ, अनि यो रेसिजमको कुरा उठ्यो। ऊ चाहिँ पिस कोरमा यता नेपाल होइन इन्डियामा आएर उसको बुवा चाहिँ, अनि उसलाई चाहिँ यो अलिकति थाहा रहेछ। अनि उसले भन्यो अनिल ल यु से द्याट वी आर रेसिस्ट, अमेरिकन्स आर रेसिस्ट, म यहाँहरू सबैलाई भन्छु, बट लेट अस टेक दिस सिनेरियो। तपाईँको छोरी, ओके, तपाईँको छोरी एउटा अमेरिकन, सेतो अमेरिकनसँग उसको लभ भयो, उसले चाहिँ त्यो सेतो अमेरिकन, ल तपाईँको छोरा भनौँ, छोरी पनि नभनौँ, तपाईँको छोरा र एउटा सेतो अमेरिकन गर्लसँग लभ भयो, र ऊ चाहिँ त्यो गर्लको घरमा गयो भने उसको बुवा मुवाले के सोध्छ, तिमी के काम गर्छौ, तिम्रो फ्युचर प्रोस्पेक्ट्स के हो, तिम्रो भिजन के हो, छोरीलाई चाहिँ डु यु रियली लभ हिम, इज इट गोइङ टु बी अ गुड रिलेसनसिप, यो त्यो भनेर उनले त्यो सोध्छ। उसले चाहिँ छोराले चाहिँ त्यो सेतो अमेरिकनलाई तपाईँको घरमा लिएर आयो, र
र भन्यो दिस इज मेरी एन्ड वी आर इन लभ एन्ड वी आर गोइङ टु गेट म्यारिड, के भन्नुहुन्छ तपाईँले? मेरीको जागिर सागी सोध्नुहुन्छ, पुरामा गएर 2 झापड दिएर के हो बेच नेपाली बिहा गर्ने हो कहाँ? हामी भन्छौँ कि अधिकांश हामीले चाहिँ आफूमाथि रेसिजम भएको देख्छौँ, अरूमाथि हामीले गरेको रेसिजम हामी देख्दैनौँ। फेरि त्यही भएर चाहिँ मैले अघि आत्मालोचनाको कुरा गरेँ, अरूमाथि औँठा उठाउनुभन्दा अगाडि आत्मालोचना गर्नु, आफूले आफूमाथि हेर्नु। सो लेट अस all work together to make to truly be citizens of the 21st century where love is love, as Prabal Gurung said. Okay, so पाँचौं प्रश्न, हामी पाँचौं प्रश्नतर्फ जाँदैछौँ। जस्तो 2046 सालको जुन जनआन्दोलन थियो नि, त्यसलाई त अब हामीले मजाले निहाल्न त पाएनौँ, तर पढेको, देखेको, सुनेकोबाट हामीले थाहा पाउने कुरा हो। त्यो चाहिँ हाम्रो जेनेरेसनले चाहिँ जस्तो 2046 पछि नेपालमा बैंकिङ क्षेत्रको द्रुततर गतिमा विकास भएको छ। यो विकास क्रम अझै पनि निरन्तर नै छ। नेपालमा बैंकिङ क्षेत्रका 2-4 हस्तीहरू मध्ये तपाईको नाम पनि अग्रपन्थीमा आउँछ। बैंकिङ क्षेत्रको विकासबाट नेपाली जनताहरूले त्यति साह्रो लाभ लिन सकेनन् भन्छन् है, यो एउटा आरोप। भने नेपाली जनताहरू के भन्छन् भने बैंकर्सहरू मालामाल हुने, तर जनताको छोराछोरीहरू मलेसिया र खाडी मुलुक रोजी रोटीको लागि दिनु बिदेशिनु पर्ने। के भन्नुहुन्छ तपाईँ? यो लास्ट क्वेसन हजुरलाई। कडा आयो नि त, अन्तमा आयो तर कडा आयो। हजुर। एउटा म के भन्न चाहन्छु भने पहिलो चाहिँ वित्तीय क्षेत्र यस्तो अगाडि कसरी बढ्यो भनेर यहाँले भन्नुभयो हैन, यो एउटा उदाहरण हो हाम्रो वित्तीय क्षेत्र नेपालमा चाहिँ। किनभनेदेखि वित्तीय क्षेत्रको मूल मन्त्र, यो यसको हाम्रो सिक्रेट अफ सक्सेस खोज्दै खोज्दै डिप डाइभ गर्दै जानुभयो भनेदेखि के हो भन्दाखेरि वित्तीय संस्थाहरू, अधिकांश वित्तीय संस्था र सबै जुन चाहिँ सक्सेसफुल वित्तीय संस्थाहरूको चाहिँ हाम्रो मूल मन्त्र भनेको हाम्रोलाई हैन राम्रोलाई प्राथमिकता। ओके, हाम्रोलाई हैन राम्रोलाई प्राथमिकता। आज बैंकमा काम गर्ने मान्छेहरू हेर्नुस्, कसैको छोराछोरी भएर, कुनै जात भएर, कुनै पोलिटिकल आइडियोलोजी भएर हैन, सबभन्दा राम्रो बीबीए, बीबीएस, एमबीए, एमबीएस गर्ने नेपाली युवाहरूलाई सोध्नुभयो के गर्न चाहनुहुन्छ भने बैंकमा काम गर्न चाहन्छु। नेपालको युवाहरूको सबभन्दा राम्रो युवाहरूलाई हामीले आकर्षित गर्न सक्यौँ भनेदेखि त्यो क्षेत्र राम्रो नभएर कुन क्षेत्र राम्रो हुन्छ? राम्रो हाम्रो हैन राम्रो ग्राहकमा हेर्नुस्। आज ग्राहक वर्ग हेर्नुस्, एनपीए नन परफर्मिङ एसेट ब्याड लोन जुन भनिन्छ नेपालको बैंकको साउथ एसियामै सबभन्दा लोएस्ट छ। किनभने त्यहाँ पनि हामीले हाम्रोलाई च्यापेर लोन दिएनौँ, सबभन्दा राम्रो खोजेर लोन दियौँ, ग्राहकहरू पनि सबभन्दा राम्रो छ। तेस्रो हेर्नुस्, आज नेपालको जनसङ्ख्याको अधिकांश विसे अलमोस्ट 70% ले खाता खोलिसक्नु भएको छ हैन, र खाता खोलेर उहाँहरूको बचत पसिना बगाएर बुद्धि चलाएर कमाएको पैसा उहाँहरूले वित्तीय संस्थाहरूमा राखेको छ। हो, धेरैजनाले भन्नुहुन्छ ब्याङ्करले बढी पैसा कमायो यो त्यो, तर म सबैजनालाई त्यही सोध्छु, र तपाईँको छिमेकी या तपाईँको रिश्तेदारले आएर मलाई चाहिँ 1 लाख रुपियाँ लोन देऊ न, म बिजनेस गर्नु खोजिरहेको छु या यो भन्यो भनेदेखि हरेकजनाले चाहिँ 10 एक्सक्युज सोध्छ किन नदिने भनेर। तर उहाँहरूले कुरुकुरु एउटा कुनै वित्तीय संस्थामा आएर चिन्दै नचिनेको मान्छेले एउटा कागज दिन्छ, त्यहाँ साइन गरेर अकाउन्ट खोलेर भएको जति पैसा सैसा त्यो वित्तीय संस्थामा राखिदिनुहुन्छ। किनभने वित्तीय संस्थाले पैसा हैन विश्वास कमाएको छ। भूकम्प गयो, भूकम्प गएको भोलिपल्टदेखि वित्तीय संस्थाहरू खोल्यौँ, खोलिसकेपछि हामीले के पायौँ भनेदेखि अधिकांश नेपालीले घरमा राखेको पैसा पनि लिएर आएर बैंकमा राखे। किनभने उहाँले के अनुभव गर्नुभयो, मेरो घरभन्दा पनि सुरक्षित छ बैंकमा। आज हेर्नुस्, कोरोना भाइरसको लकडाउन छ हैन, 70 दिनभन्दा बढी भइसकेको छ लकडाउन। अधिकांश नेपालीहरू पशुपतिनाथको कृपाले हेल्थ पोस्ट पनि जानु परेको छैन, डाक्टर कहाँ जानु परेको छैन, हस्पिटल जानु परेको छैन, घरमै बसिराख्नु भएको छ। तर अधिकांश नेपालीहरूले कुनै न कुनै किसिमले वित्तीय सेवा प्रदान गरिराख्नु भएको छ, किनभने ब्याङ्क खोलेको छ हरेक दिन हैन। लकडाउनको हरेक दिनदेखि फेरि हामी चाहिँ डाक्टर जस्तो एज लेखेर हामी जान पाउँदैन, हाम्रो आइडी कार्ड देखाएर पनि जानु पाउँदैन। ब्याङ्कमा पुग्नु नै हाम्रो कर्मचारीलाई कति गाह्रो छ त्यो हामीलाई नै थाहा छ। त्यही पनि हामीले यो सेवा प्रदान गर्नुपर्छ भनेर गइरहेको छौँ। त्यही भएर हाहाकार छैन। पहिला अलिकति मान्छे हच्केचाए, ए ब्याङ्क पनि बन्द हुन्छ कि पैसा घरमा राखौँ कि भनेर। अहिले हेर्नुहुन्छ भने यो 70 दिनमा त डिपोजिट यसरी बढेको छ किनभने फेरि मान्छेहरूले के भन्यो भने विश्वास आफ्नो वित्तीय क्षेत्र, आफ्नो वित्तीय संस्थामा देखाएर फेरि पैसा लगेर ब्याङ्कमै राखेको छ। त्यही भएर हो, जति गर्नुपर्ने त्यो थिएन होला, तर त्यो फेरि ब्याङ्कले मात्रै गरेर हुँदैन। आज खाडी क्षेत्रमा या अमेरिकामै अस्ट्रेलियामा जुन युवाहरू जानु भएको छ, ब्याङ्कमा खाता खोल्नु नपाएर या लोन नपाएर जानुभएको होइन। उहाँहरूले चाहिँ यहाँ एउटा अवसर नपाएर, आफ्नो पेटको आगोलाई बुझाउने एउटा अवसर नपाएर जानुभएको। त्यसमा ब्याङ्कले खेल्न सक्छ, वित्तीय संस्थाहरूले एउटा रोल खेल्न सक्छ, तर नेपाल सरकार
हामी सबैजना मिलेर एउटा रोल खेल्नुपर्छ। र अहिले चाहिँ म के भन्छु भने अन्त्यममा यो कोभिडको कालो बादलको एउटा डायमन्ड लाइनिङ भन्छु म, यो डायमन्ड, गोल्ड सिल्भर होइन, डायमन्ड लाइनिङ के हो भने अधिकांश नेपालको युवा अब नेपाल फर्किन चाहनुहुन्छ। पसिना बगाउने युवाहरू खाडी क्षेत्रबाट होइन, कोरिया जापानबाट भनेदेखि बुद्धि चलाउने युवाहरू अस्ट्रेलिया अमेरिका युरोपबाट फर्किन चाहनुहुन्छ। अब हामी सबैजना होइन, अनिल शाह, मेरो जेनेरेसन या हामीभन्दा अगाडिको जेनेरेसनले चाहिँ एउटा वातावरण बनाउनु पर्यो जहाँ कि यो युवाको डेमोग्राफिक डिभिडेन्ड जुन चाहिँ अहिले कुवेत, साउदी, कटार, कोरिया बनाउनुमा गइरहेको थियो, अमेरिका अस्ट्रेलिया बनाउनुमा गइरहेको थियो, डेमोग्राफिक डिभिडेन्ड चाहिँ अब नेपालले नै पाउनु पर्यो। त्यो गर्नलाई चाहिँ एउटा वातावरण बनाउनु पर्यो जहाँ कि युवाहरू फर्किसकेपछि उहाँहरूको पुँजी मात्रै होइन, उहाँहरूको सिपलाई सदुपयोग गरेर चाहिँ हाम्रो अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सक्ने। र त्यसमा पनि वित्तीय क्षेत्रले एकदम ठुलो रोल खेल्छ र खेल्नु पनि पर्छ। तर वित्तीय सेक्टरले मात्रै रोल खेलेर चाहिँ यो अगाडि बढ्दैन। र प्रफिट बनाउने कुरामा चाहिँ यहाँ अमेरिकामा हुनुहुन्छ होइन, रिजनेबल प्रफिट भनेको सबैले बनाउनु पर्छ। कोहीले पनि म चाहिँ काम गर्छु तर मेरो काम चलाउनलाई चाहिँ सरकारले मलाई सब्सिडी दिनुपर्छ, यहाँबाट पैसा आउनुपर्छ, यो जाति संस्थाले दिनुपर्छ, अनि त्यो मेरो तलब खान्छु गर्छु भन्ने हुँदैन। आफ्नो पसिना बगाउनुपर्छ, आफ्नो बुद्धि चलाउनुपर्छ होइन। म पनि अमेरिकामा काम गरेको छु नि, कति काम गर्नुपर्छ भने मलाई पनि थाहा छ नि। त्यहाँ अनि पछि त त्यो डलर कमाइन्छ, घर बसी बसी त हुँदैन। मलाई थाहा छ त्यहाँ एक हप्ता जागिर छैन भनेदेखि कति गाह्रो हुन्छ भनेर। नेपालमा त बसी बसी खेतकै खाना खाएर बस्छु भन्ने त्यसरी चाहिँ चल्दैन। अब सबैजनाले हामीले काम गर्नुपर्छ, सँगै काम गर्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि चाहिँ सबभन्दा ठुलो नेपालको स्ट्रेन्थ भनेको हाम्रो जनशक्ति हो। किनभने वी हेभ अ यङ पपुलेसन, वी हेभ अ भेरी हार्ड वर्किङ अनेस्ट पपुलेसन, एन्ड द्याट इज वाइ आई थिङ्क द फ्युचर अफ नेपाल, द टुमोरो अफ नेपाल विल बी बेटर देन द यस्टरडे। हाम्रो हिजोभन्दा भोलि राम्रो हुन्छ किनभने हाम्रो युवाले गरेर जस्तो लाग्छ मलाई। थ्याङ्क यू। ओके, नमस्ते। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच अनिल सर। अलराइट, सो आज हामीसँग हुनुहुन्थ्यो नेबिल ब्याङ्कका सिइओ अनिल केशरी शाहज्यू। जस्तो यदि हामी हाम्रो भविष्यको कल्पना एकदमै उज्यालो देख्न चाहन्छौँ भने बचत आजबाट सुरु गर्नुपर्छ। हामी जब अर्थ बचतमा हामी ध्यान दिन्छौँ तब मात्र हामी हाम्रो परिवारको उज्जवल भविष्यको कल्पना र कामना गर्न सक्छौँ। सो अलराइट, हाम्रो यो एपिसोड कस्तो लाग्यो हामीलाई हेरेर कमेन्ट दिन नभुल्नुहोला। पुनः हामी अर्को एपिसोडमा आउनेछौँ। त्यतिन्जेल म बिदा लिन चाहन्छु। हस्त, नमस्ते।